Hello everyone, selamat datang pada hari ke mereka new vlog ma. Ani, hari ini saya dami maja unah dekaga. So maja kaya cheese owa nih. Mau final license tuh, jadi paper super card itu aja, na. Ani mau lagi car parki desu, car parki nih lagi location sih wanita, kosi sa. So ma kosi mau aja guys, na. Kosi kau yuk, jadi pahat. Yo pahat aja, pulmiya parat sa. Yang main cheese malah dami maja lagi cheese tuh pelan, maja cheese kau ane. Yang pani jahaz, so pani jahaz khilna dekaga sih, na. नेपाल पहिले पहिले ती कोसीमा पानी जहाज आको भनेर सुन्दा थिए अनि त्यो पानी जहाज आज म खेल्न आटेको छु अब हेरौं त्यो खेल्न पाउँछु कि पाउदिन किनकि मौसम ओभर मौसमले ओभर च्यालेन्ज हानेछ हैन दोबी हुन्छ नि कस्तो दामी मौसम मौसम चाहिँ बबाल भएको हो है पानी पर्न आटेको छ नि त मौसममा अनि त्यो पानी पर्न आटेको त्यो प्रब्लम यस्तो हुन्छ के बाढी आयो भने पानी जहाज खेल्न पाइदैन अनि मलाई त्यही शंका लागिरहेछ कि मैले खेल्न पाउँछु कि पाउदिन भनेर सो अब म त्यो पुल पुगिसकेपछि मात्रै मलाई थाहा हुन्छ अनि अर्को मेन प्रब्लम अलिक दामी भनेको चीज भनेको म गाईघाट घुदे हैन लहान पनि घुम्न गए मलाई यो ट्रिप मलाई बपाल मजा आयो कोसी सप्तकोसी मैले डल्फिन पनि देखेका त्यो यसको कति सारे गाह्रो यार किपरहरु म यो बाटो मैले आउने बाटो भनेको यताको बाटो हो यहाँ पर है यो बाटो सिधै म आए र अब घर जाने भनेको यताको बाटो जाने आरामले म घर पनि पुगिहाल्छु अब किनकि अब ज्यादा कति किलोमिटर छ अनि मैले त्यहाँ इटरी हेरे त इटरी 33 किलोमिटर देखिरा थिए 33 किलोमिटर पछि इटरीमा पुग्छु अनि त्यहाँबाट म 13 किलोमिटर भनेपछि उताकै कति हुन्छ 13 मिटर जोडेर घर पुग्ने त्यतिमा यहाँनिर चाहिँ मलाई नि फोटो खिच्न त मन लागिरहेछ होइन तर मेरो फोटो खिच्ने साथी नै छैन क्या एक्लै आएको त म होइन अनि यहाँ पछाडितिर पनि म मलाई किन बोलाउनु मलाई थाहा छैन है तर आज न मलाई फिक्स लाग्छ फोटो खिच्दिन भनेर बोलाएको होला हैन फोटो खिच्न मलाई किन छुट्टो छुट्टो फोटो खिच्दिन किन बोलाउनु भएको त्यही नै हो हजुर एलो मदरले आ भगिन म आउँदैछु तपाईलाई स्वागत छ मेरो नयाँ भ्लगमा यहाँ पानी जस्तो छ हजुर होइन आज बाढी आयो है यहाँ उहाँ गरा कति रुपियाँ तपाईँहरू कहाँबाट आउनुभयो यताहरू चाहिँ मनिटरिङ त बस्नु आँटेको छ जाँदाखेरि उता बिरान जाने बाटोमा जान आँटेको ए ल यहाँ पानी जहाज नखेल्ने आज पानी जहाज नखेल्ने किनकि बाढीले बाढी आएको छ यार म मलाई लाइफ जोगाउनु छ म खेल्दिनँ स्ट्रबेरी आइसक्रिम अरे हामी स्ट्रबेरी नखाने अनि सिम्पल आइसक्रिम खाने त्यो दाईहरूले होइन त्यो दाईहरूले कस्तो कस्तो कुरो गरेको क्या त ठिकै छ दाईहरू मैले यहाँको बाढी कस्तो बाढी आएको छ पानी जहाज फिक्स चलाएको थिएन तर मेरो एउटा नि एउटा त चलाएको हुन्थ्यो तर मैले आज खेल्ने पाइनँ म त्यसो गएको ट्राई गर्छु कस्तो धम्मिलो पानी छ त अब कस्तो कसैमा हिजो कत्रो आएको थियो होला आज पानी कहाँ पऱ्यो र बेलुका पऱ्यो र परेन पानी बेलुका परेकै थिएन पानी तर पनि बाढी आएछ मौसमले ओभर च्यालेन्ज दिँदैछ घर पुग्न पाउँछु होला त
ओभर धुन्धुला भइसक्यो होइन मौसम 30 किलो 32 किलोमिटरसम्म पुग्नुपर्ने त इटरी पुग्नको लागि मलाई त्यति पुग्नुपर्छ पुग्छु होला त म ब्लग पनि गर्नुपर्ने छ यहाँनिर एक दुईवटा फोटो पनि खिच्नुपर्ने छ भर त आइपुगेको म यहाँ अर्को प्रब्लम भनेको बाढी आएछ नाउ बोट खेल्न मन लागिरहेको थियो होइन बोट बोटको प्राइस पनि थाहा भयो मलाई यहाँ दाइहरूले भन्नुभयो तर यो बाढीमा खेल्न चान्सै भन्दैन किनकि अब लाइफ गयो भने त गयो म नखेलिकन जान्छु अर्कोचोटि आउँछु प्लस अर्कोचोटि चाहिँ सबैजनासँगै आउँछु म एक्लै आउँदिनँ एन्ड मजा गरेर जान्छु योपालि चाहिँ मैले क्यान्सल गरेँ सो म यहाँ चाहिँ जानुपर्ने हुन्छ तर मौसमले मलाई धोका दिँदैन मलाई किनकि मलाई थाहा छ नि त मौसम म घर पुगिन्जेलसम्म पानी पर्दैन फिक्सै हो अघि बाटो बाटोमा त झुरुक झुरुक घाम झुल्किँदै थियो त्यति नै हो मैले क्यान्सल गरेँ है घुम्न यहाँ म बोट खेल्ने सो अब यहाँदेखि म स्टे इटर जान्छु इटरमा थोरै मेरो काम छ त्यो काम पनि सक्छ नि त्यसपछि भेट्नुपर्छ अहिलेको लागि यति नै आज भिडियो मन परेर लाइक गरिदिनु होला म हिँडेको अब मौसमले ओभर चेन्ज गरेर नत्र त म जान्छु घाम लागेको म अस्ति एकछिन यहाँ उयाँ उयाँबाट पनि जान्थ्यो यहाँबाट बोट छ नि यहाँबाट हो त बोट पनि जान्थ्यो होइन सोध्थ्यो गर्थ्यो मैले नसोधी हिँडेको आइहाल्थ्यो किनकि मलाई यस्तो बाढीमा यस्तो धुमिलो बाढीमा मलाई प्लान जहाज खेल्नु छैन भरे डुबेर मऱ्यो भने एउटै लाइफ जान्छ यो पनि जान्छ त्यही भएर खेल्ने सो नेक्स्ट भिडियो मिल्नुपर्छ तपाईँसँग है बाई बाई